यदि 24 घंटा भित्र पनि तपाईहरुले गीत हटाउनु भएन भने यो अल्टिमेटम हो, ओपन च्यालेन्ज हो। तपाईहरुले यो गीतलाई यदि हटाउनु भएन भने अदालतको ढोका ढकढकाएर भने पनि तपाईहरुमाथि कडाभन्दा कडा कानुनी कारबाही गराउने छौं। स्याउ जस्तो गाला भनेको छ के भनेको छ बालबालिकाको हुर्मत लिने र बाल अधिकारको हनन गर्ने जुन खालको यो गीत बनाइएको छ। बिचरा दुधे बालिका बुद्धिबङ्गरा हुन अझै 10-20 वर्ष बाँकी छ, उनलाई मिसयुज गरेर पल्सा काण्डमा जोडिएको नाबालिकालाई मर्नु नबाच्नुको स्थितिमा पुर्याउने डलरको मोहमा बालबालिकाहरूलाई दुरुपयोग गर्ने काम नहोस्। उमेरभन्दा फरक किसिमको गीत गाउन लगाउने वार विरुद्ध हामी कानुनी उपचारमा जान्छौँ। जस्तो यो गीत मेनका परियार वा अरू कुनै गायिकालाई गाउन दिएको भए ठिक छ, राम्रो हो। भोलि कमलालाई यसै गरी मानौ हैन, नक्कलीलाई भगाइ लाग्यो झिल्केले टाइपले वा छोरी भन्दा आमा तरुनी टाइपले गीत गाउन लगाइयो भने यो सही हुन्छ, ग्राह्य हुन्छ। तपाईको पनि घरमा छोरी होलिन वा चेलीबेटी होलिन वा बहिनी होलिन, भतिज होलिन, भान्जी होलिन, एकचोटि याद गर्नुस् के तपाई स्कुले जीवनको कोट निचर्दा दूध आउने इनोसेन्ट नाबालिकालाई, नाबालिका पनि चरम नाबालिकालाई यसरी सेलिब्रेटी बनाएर डबल मिनिङ वाला माया प्रीति वाला गीत 10 लाखे फन्डाको अन्डा कोरल्ने गरी र अनेक किसिमको अनर्थ लाग्ने स्याउ जस्ता गाला बनाएको छ, भैँस बनाएको छ, घुम्न जाऊ भनेको छ, पानी तिर्खा लाग्न जाऊ भनेको छ, 10 लाख लिएर घुम्न जाऊ। यो भनेको के बालबालिकालाई केवल प्रतिभा प्रदर्शन गर्ने मात्रै छुट छ, सेलिब्रेटी बनाएर उनीहरुको दुरुपयोग गर्ने छुट छैन। सुनिल सर तपाईलाई स्वागत छ। नमस्ते, धन्यवाद। जस्तै यो गायिका कमला घिमिरेको यो 10 लाख वाला दोहोरी त्यति बेला निकै चर्चा र विवादमा रहेको छ। तपाईले यो विषयमा त धेरै मिडियामा पनि बोलिसक्नुभयो। आज म विशेष गरी के चाहिँ जान्न चाहन्छु भने तपाईले जुन गीत डिलिट गर्न अल्टिमेटम दिनुभएको थियो नि, त्यो अल्टिमेटम 24 घण्टा अल्टिमेटम दिनुभएको थियो। लगभग तपाईँले दिएको अल्टिमेटम बित्यो, अब तपाईँ कस्तो एक्सनमा जानु हुँदैछ? त्यहाँबाट सुरु गरौँ। 24 होइन, मैले के भनेको थिएँ भने 24-48 त्यो होइन ल, म्याक्सिमम 72 घण्टासम्मको तपाईहरुलाई अल्टिमेटम हो भनेको थिएँ गीत डिलिट गर्नको लागि। 72 घण्टा भने अहिले 48 घण्टा बितिसकेको छ, अब उहाँहरु 24 घण्टा बाँकी छ। अब 24 घण्टा भनेको भोलिको दिन, पर्सि बिहान उठ्दाखेरि त्यो गीत जस्ताको तस्तै भयो भने नि पुण्य गौतम मात्रै होइन, त्यो विषयमा जति पनि आवाज उठाउने विभिन्न सेलिब्रेटी हुनुहुन्छ, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, बौद्धिक व्यक्ति हुनुहुन्छ, कानुनी व्यक्तित्वहरु हुनुहुन्छ, नेपालको संविधान, नेपालको मानवीय कानुन, संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी कानुन, मानवीय कानुन आदि इत्यादिले अन्डर एजको कुनै पनि बालबालिकालाई सेलिब्रेटी बनाएर अनावश्यक रूपमा दुरुपयोग गर्न पाइँदैन भनेर स्पष्ट रूपमा किटान गरेको छ। त्यो मर्म र भावना विपरीत उमेरभन्दा फरक किसिमको गीत गाउन लगाउने वार विरुद्ध हामी कानुनी उपचारमा जान्छौँ। अब तपाईँहरूलाई केवल 24 घण्टा बाँकी। भनेपछि तपाईँ यो 24 घण्टा पछि पनि गीत डिलिट भएन भने कानुनी उपचारमा जानुहुन्छ, मुद्दा केस दर्ता गर्नुहुन्छ। को विरुद्ध गर्नुहुन्छ त? कमला त्यति सानी नानी विरुद्ध? बिचरा उनलाई त उनको सवालमा म तपाईलाई भन्दिनँ उनी विरुद्ध होइन, को विरुद्ध? उनलाई त संरक्षण गर्ने, उनलाई जतनका साथ जोगाउने, उनको व्यक्तित्व बचाउने, उनको करियर बचाउने र उनलाई महान प्रगतिको निम्ति इन्स्पायर गर्ने, प्रेरित गर्ने काम हुन्छ। को विरुद्ध भने जसले गीत अपलोड गरेको छ त्यो च्यानल, युट्युब च्यानल विरुद्ध पनि, त्यसका सञ्चालक विरुद्ध। यस हो। अनि त्यसपछि हैन, मेरो व्यक्तिगत रूपमा सुमन परियार भाइप्रति केही विद्वेष छैन, वितृष्णा छैन। गीत ठिक छ, ओके, गीतको शब्दहरू एउटा युवतीले गाउने लायक छ, परिपक्व युवती जो वैशालु छिन्। जस्तो यो गीत मेनका परियार वा अरू कुनै गायिकालाई गाउन दिएको भए ठिक छ, राम्रो हो। मारुनी नाच्ने गरी रोदी घरमा जुवारी खेलेको दोहोरी गाएको भन्न सकिन्थ्यो। शब्दहरु प्रति कुनै आपत्ति छैन भने? आपत्ति छ, विशेष आपत्ति छ। अनि अहिले त तपाई अर्को गायक भए त हुन्थ्यो भन्नुहुन्छ। फेरि उमेर पुग्नु पर्यो नि त, गीत गाउन उमेर चाहिएन। उनको उमेर के हो? उनको उमेर भोलि कमलालाई यसै गरी मानौ हैन, नक्कलीलाई भगाइ लाग्यो झिल्केले टाइपले वा छोरी भन्दा आमा तरुनी टाइपले गीत गाउन लगाइयो भने यो सही हुन्छ, ग्राह्य हुन्छ। त्यसैले म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको पनि घरमा छोरी होलिन् वा चेलीबेटी होलिन् वा बहिनी होइन् भतिज होइन् भान्जी होइन् एकचोटि याद गर्नुस् के तपाई स्कूले जीवनको ओट निचर्दा दूध आउने इनोसेन्ट नाबालिका पनि चरम नाबालिकालाई यसरी सेलिब्रेटी बनाएर डबल मिनिङ वाला माया प्रीति वाला गीत 10 लाखै फण्डाको अंडा कोरल्ने गरी र अनेक किसिमको अनर्थ लाग्ने स्याउ जस्ता गाला बनाया छ भैंस बनाया छ घुम्न जाऊ बनाया छ पानी तिर्खा घुम्न जाऊ भनेको छ 10 लाख लिएर घुम्न जाऊ यो भने के यो भनेको के भने कसैले पनि तपाईहरु बेवकूफ र मूर्ख बनाउन सक्नुहुन्न। एकजना पल्सासँग जोडिएको नाबालिका गायिकालाई सेटार गरेको यो भनेको के भने अन्डर एज को कुनै पनि सानी नानीलाई दुरुपयोग गर्ने भाव भूमि समेटिएको गीत हो नि त यो आपत्ति छ कि छैन? यो भनेको कमला घिमिरे नानु अहिले बालिका हुनुहुन्छ नाबालिका। तपाईको विचारमा चाहिँ कमला घिमिरेको चरम दुरुपयोग भन्नु उनी चाहिँ वास्तविक नाबालिका हुन् किनभने मेरो विचारमा मेरो छोरी उमेरको मान्छे बडीमा उनी 8-9 कति पढ्दै होइन् 14 बडीमा उनी 13-14 वर्षकी छिन्। तपाईलाई एउटा कुरा भन्छु आजभन्दा 4 वर्ष अघि 3 वर्ष अगाडि यस्तै 3-4 वर्ष अगाडि रिपोर्टर्स क्लबमा एउटा कार्यक्रममा म पनि निम्ताइएको थिएँ। त्यहाँ लगभग सायद तपाईको पनि क्यामेरा गएको थियो कि क्या 100 वटा जति क्यामेरा थियो उकुस बुकुस गर्मी थियो र मैले पनि केही कुरा बोलेको थिएँ। मैले त्यतिखेर एउटा कुरा भन्न खोजेको थिएँ आयोजकहरूले अनुमति दिनु भएन। पछि मैले यो जबरजस्त मिडियामा उठाएँ। यो सबै कुरोको हेडमास्टर माई बाप गुरुका गुरुको कृष्ण कडेलजी याद गर्नु होला। यो सबै घटनाको पछाडी कृष्ण कडेलको हात छ। यसको ऐतिहासिक ब्याकग्राउन्ड भन्नको निम्ति मैले उहाँको आलोचना गरेँ। कृष्ण कडेलको दूरसम्म कुनै नाता गोतै छैन नि सम्बन्धै छैन नि यो गीतमा। म आधार दिन्छु तथ्य कसरीले बताउनुस् त ठ्याक्कै बताइदिनुस्। यो प्रवृत्तिलाई जबरजस्ती रूपमा युरिया हालेर हलक्कै बढाउने माई बाप हेड सर भनेको कृष्ण कडेलजी हो। माफ गर्नु होला कृष्णजी प्रति मेरो व्यक्तिगत रूपमा कुनै लेनादेना विद्वेष छैन। इन्द्रेणी स्टुडियोको विषयमा पनि करोडौंको इन्द्रेणी स्टुडियो उहाँले निजीकरण गर्नुभयो भनेर मैले त्यतिखेर प्रश्न उठाएको। त्यो सवालमा म अहिले पनि दृढ अडान राख्छु। मेरो सवाल के हो भने तपाईलाई म 3 पात्रको नाम दिन्छु याद गर्नु होला। एउटा सचिन परियार भोगटेवाला डबल मिनिङ लाग्ने गीतसम्म उहाँले गाउन लगाउनुभयो। स्त्री जातिलाई भोगटेको बिम्बमा तुलना गरिसकेपछि त्यसको अर्थ के हुन्छ? वैशालु वैशालु गीत गाउन दिने रंगीन गीत गाउन दिने माया प्रीतिका ठट्टा गर्न लगाउने। बिचरा त्यो सचिन परियार आज कहाँ छन् गुमनाम छन्। उनको नाउँमा करोडौंको उर्तिपूर्ति भयो होला व्यापार भयो होला हो। एउटा बिजनेस कार्ड बनेर एटीएम कार्ड बनेर बिचरा सचिन दुरुपयोग भयो। उनको पढाइ पनि सिक्दियो स्वास्थ्य पनि बिग्रियो। याद गर्नु होला अहिले बाल बाल बल्ल बल्ल कुन स्कुलमा एडमिसन भएछन् पढुन् राम्रो पढुन्। उता हामीले पहल नगरेको भए तन ठुलो कि धन ठुलो भन्ने अशोक परियार पनि बाल बाल सिद्धिसकेका थिए बचे धन्न। तर अहिले पनि उनलाई दुरुपयोग गर्न खोजिरहेछ याद गर्नु होला। अब अर्को उदाहरण हाम्रो आयुषा नानी अद्भुत प्रतिभा उनी गौतमै हुन् मेरो नातेदार पनि हुन्। उनी त सेलिब्रेटी बनाउन उनलाई महिनौसम्म हिँडाउन खोज्ने कार्यक्रममा लान खोज्ने स्टेजमा लान खोज्ने पढाइ नै बिगार्थे। त्यति अद्भुत प्रतिभाशाली बल्ल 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 उनले आफ्नो पढाइलाई राम्रो गराइन्। अहिले फेरि ठिक ठाउँमा छिन् तैपनि उनको मन बराल्ने काम गर्न खोजिरहेछन्। खबरदार जबरजस्त ट्यालेन्ट प्रतिभाहरू उमेर पुगेपछि उनीहरू गायक बन्ने कि नायक बन्ने कि नायिका बन्ने कि गायिका बन्ने कि डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि नेता बन्ने कि साधु बन्ने कि महात्मा बन्ने के बन्ने त्यो उनीहरूको कुरा हो। तर अहिले उनीहरूको बुद्धि बङ्गारा आउन अझै 10-20 वर्ष बाँकी छ। स्कुलले जीवनमा छन् उनीहरू सेलिब्रेटी बनेर। तपाईँलाई एउटा कुराको उदाहरण दिन्छु बेबी बेबी ए गाउने जस्टिन बिबर छ नि। जस्टिन बिबरले +2 लेभलमा नपुगिकन अथवा एउटा लेभलमा नगइकन उनले ट्यालेन्ट सो त प्रदर्शन गरे ट्यालेन्टमा 14 वर्षमा निकालेको हो। तर सुन्नुहोस् उनले त्यसको लागि अन्तर्राष्ट्रिय मानवीय कानुन बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुनमा उनको फ्यामिलीले एग्री गरेको छ सिग्नेचर गरेको छ विदाउट एनी कन्सेन्ट वा पर्मिसन त्यो गीत गाएको छैन याद गर्नु होला। त्यसैले कोही अद्भुत प्रतिभा कमलाको एकदम अद्भुत प्रतिभा छ। उनी भविष्यमा तारा देवी बनुन् लता मंगेशकर जस्तो बनुन् म आशीर्वाद दिन्छु ठीक छ। तर कमला घिमिरेले यो गीत यदि 83-84 सालमा गाएको भए मलाई आपत्ति थिएन है फेरि किनभने त्यतिन्जेलसम्म उनी हुर्किसकेकी हुन्थिन्। उनी +2 लेभल जोइन गर्ने वा पास गर्ने प्रक्रिया सिद्धिसक्थ्यो। उनले अन्डर एज क्रस गर्थिन्। तर उहाँहरूले कानुन या त पढ्नु भएको छैन या कानुनलाई ह्याकुलाले मिच्नु भएको छ। हामी म भन्दैछु लडतर कुरो होइन है म मात्रै होइन यो देशका प्रबुद्ध कलाकारहरू बुद्धिजीवीहरू र मानवीय कानुनलाई पालना गर्नेहरू र संयुक्त राष्ट्रसङ्घीय बाल बालिका संबंधी अंतर्राष्ट्रीय संधि अभिसंधि को विषय में जानकार मान्छेले अहिले के भनिरहेका छन् भने उनलाई सेलिब्रेटी बनाउने स्टारडममा लाने अनि त्यसपछि उनको अनुहार भजाएर डलर खुत्रकेमा खतरक खतरक झार्ने। हुन त मैले सुने कि पुण्य गौतमहरुले बोलिसकेपछि चर्को बोलिसकेपछि हाम्रो भ्यूज पहिला 3-4 राख्थ्यो, अहिले त 2 मिलियन जति गइसक्यो, 1 मिलियन कति कटिसक्यो भनेर उहाँहरुले भनिरहनु भएको छ। सवाल त्यो होइन, भोलि कमला घिमिरेले पढ्नै नसक्ने गरी उनलाई सेलिब्रेटी बनाइदिएछ। बेचारा उनले म केही भुलचुक भए आई एम सो सरी पनि भनिन्, तर यहाँनिर के छ भने उनको निर्दोषितालाई दुरुपयोग गरे। कमला घिमिरेलाई उनको निर्दोषितालाई जसरी दुरुपयोग गरे जस्तो उनले के गाउनु पर्थ्यो, हामी धेरै साना छौं, हाम्रो मुटु सानो छ, वा सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। कि त यस्तो राष्ट्रिय भावले ओतपोत गीत गाउनु पर्थ्यो। र याद गर्नु होला, बालबालिकालाई केवल प्रतिभा प्रदर्शन गर्ने मात्रै छुट छ, सेलिब्रेटी बनाएर उनीहरुको दुरुपयोग गर्ने छुट छैन। र उहाँहरुलाई कानून थाहा छ कि छैन यो बारे, जसरी एउटा अन्डर एजको मान्छेलाई चाइल्ड लेबर बनाउनु हुँदैन, बाल श्रम गराउनु हुँदैन, 18 वर्ष भन्दा मुनिकोलाई, त्यसै गरी 18 वर्ष भन्दा मुनिकोलाई सेलिब्रेटी बनाएर दुरुपयोग गर्ने काम जजले गरेका छन्। पढाइ सिद्ध्याइदिने प्रपञ्च जजले गरेका छन्। डलरको भोकमा, डलरको प्यासमा बालबालिकालाई मिसयुज जसले गरेका छन्, उनीहरूलाई कानुनले गम्भीर ढंगले कारबाही गर्छ। कानुनी कारबाहीमा पर्ने कि गीतलाई प्राइभेट गर्ने तपाईहरुको कुरा हो। म ओपन च्यालेन्ज गर्न चाहन्छु। जस्तै एक अन्तर्वार्तामा कमला घिमिरेले के भनेको छिन् भने यो मलाई कसैले सिकाएको होइन, म आफैले दोरीको टुक्का आफैले बनाएको हो, आफैले गाएको हो भनिरहेको छिन्। तपाईलाई चाहिँ के लाग्छ यो कमलाले यस्तो शब्दहरू आफैले आफ्नै दिमागमा आउँछ त उहाँको कमलाको? ए मित्र, बिचरा कमला घिमिरे उनी बडा बिचरा सानै उमेरकी छिन्, उनी स्कुले नानी हुन्, उनलाई यसो यसो भनेर सिकाइएको हुन सक्छ, याद गर्नु होला। अथवा त्यो दोहोरी पनि अर्काको स्क्रिप्टेड दोहोरी जस्तो लाग्छ तपाईलाई पनि? हो, कमलाले त्यस्तो गाउन सक्दिन आफ्नो दिमागले। एउटा कुरा उनले गाउन नगाउन त्यो सवाल भएन के, मैले भन्न खोजे त्यसो भए तपाईलाई म भन्छु, कुनै एउटा किशोर अथवा नाबालक उमेरको मान्छे उसको शारीरिक अंग वात्ते विकास भयो भन्दैमा 18 वर्ष अगाडि रेसिङ रिङमा भेट्न उला अनुमति हुन्छ, उ बलियै किन नहोस्, हुँदैन नि, हुँदैन। त्यस कारणले गर्दाखेरि नेपालको मुलुकी ऐन पालना गर्ने कि नगर्ने, कानुन पालना गर्ने कि नगर्ने, कानुनले त बालबालिकालाई दोहोरी गाउन हुँदैन भनेको छैन होला नि त पुण्य सर? ठ्याक्कै त्यही शब्द लेख्नु पर्छ र सेलिब्रेटी बनाउनु पर्छ भनेको छ। कमला पहिलो होइन नि त्यो दोहोरी गाउने बालबालिका त यो कति आए पछि यो अगाडि आएकाको पनि आकर्षित हुन्छ, यदि उनीहरु पनि उजुरी लिएर आए भने उजुरी लाग्छ। बालबालिकालाई दोहोरी गीतमा प्रयोग गर्ने भएन तपाईको। डबल मिनिङ वाला, माया प्रीतिका रसरङ वाला, 10 लाखे फन्डा मचाउने र बालबालिकाको दुरुपयोग गर्नेहरु होशियार, हामी कानुनी कारबाहीको ढोका ढकढकाउँदै छौं र हामी संयुक्त राष्ट्र संघीय बालबालिका संबंधी अभिसन्धिहरुलाई पनि पल्टाउँछौं। हामी अन्तर्राष्ट्रिय मानवीय कानून, राष्ट्रिय कानून, चाइल्ड राइट्स संबंधी सबै कानून र धाराहरु प्रयोग गरेर यी जसले बालबालिकालाई उनीहरुको बाल्य जीवन खोसे, उनीहरुको बाल्यकालीन स्वतन्त्रता खोसे, उनीहरुलाई सेलिब्रेटी बनाउने नाममा आफ्नो धन्दा बिजनेस जो गरे, उनीहरुप्रति फेरि व्यक्तिगत रूपमा विद्वेष होइन, उनीहरुले कानून उल्लङ्घन गरे बापत त्यसमा हामी कानुनी कारबाहीको ढोका ढकढकाउँछौं। अब तपाईहरुसँग केवल 24 घण्टा बाँकी छ, विचार गर्नु होला, होइन भने याद राख्नु होला, नसोचेको विपत्तिमा तपाईहरु फस्नु हुनेछ। जस्तै कमलाले हिजै के भनिसकेछ भने विरोध गर्नेले गर्दै गर्छन् तर हामी यो गीत डिलिट गर्दैनौ, म कसैसँग झुक्दिन भनेर कमलाले हिजो भनिसकिन् पुनि सर। अब तपाई कसरी अगाडि बढ्नुहुन्छ? कमला नानुले मैले केही कमजोरी गरेको भए सरी पनि भनेछ, सरी पनि भनिन्, तर यो गीत डिलिट हुँदैन भनेर साफसाफ भनेकी पनि छिन्। त्यो त उनलाई बिचरा उनलाई यो भन् भनेर सिकाइएको होला अथवा नसिकाइएको होला, उनको बुद्धि ज्ञान कच्चा छ नि त। एउटा कुरा उनी अन्डर एजमा छिन्, अन्डर एजमा भएका कुनै पनि बालबालिकाहरुले एकदम बुद्धिमानीपूर्ण तरिकाले अभिव्यक्ति स्टेटमेन्ट दिँदैनन्। उनको सबभन्दा ठुलो हेडाक र टेन्सन त के भयो भने यो उमेरमा उनले इन्टरभ्यू दिँदै हिँड्ने होइन नि, यो उमेरमा उनी सेलिब्रेटी बनेर स्टेज जोइन गर्ने होइन नि, उनको त बाल जीवनै सखाप पारिएको छ। उनलाई गाउनै नमिल्ने खालको त्यस्ता अश्लीलता बोध हुने डबल मिनिङवाला गीत गाउन दिएको छ। यही हो बाल अधिकारको उल्लङ्घन र यही कानुनमा टेकेर हामी यदि यो गीत नहटाउने हो भने कानुनी कारबाहीमा जान्छ। जस्तै तपाईँ कानुनी कारबाहीमा जाने कुरा गरिरहनु भएको छ, तर मार्केटमा 10 लाख काण्ड भाग 2 आउने चर्चा छ। पुण्य सर, तपाईले सुन्नुभएको छ होला नि यो बारेमा? हैन हैन, मैले त अब विभिन्न घाइबे गएर हल्ला सुनेको छु। अब यहाँनिर एउटा मजाक के बनाइयो भने नि, पल्सासँग जोडिएको जुन नाबालिका गायिका भनिन्छ कमला घिमिरे चाहिँ साँच्चै उमेरले पनि परिवेशले पनि सबै हिसाबले नाबालिका। उनको दुरुपयोग अहिले गरिएको होइन नि। अहिले त उनी 13-14 कि भएन है, उनलाई 10-11 वर्षकै उमेरमा सेलिब्रेटी बनाउने प्रयत्न भयो। कृष्ण कडेलजीले यसमा योगदान दिनुभयो र केही युट्युबरले पनि योगदान दिए। धन्न त्यतिखेर उनको पढाइ त सखापै भइसकेको थियो त, सखापै। हामीले त्यतिखेर पल लिएर उनलाई पढाउनु पर्छ भनेर फेरि पनि धादिङ लगाएर उनलाई एउटा पढ्ने लेख्ने माहौलमा लग्यौँ नि। अहिले फेरि उनी जब एससी एक्जाम दिनु छ, जब एसएलसी सभाको आइरन गेट क्रस गर्नु छ भने त्यतिखेर उनको पढाइ बिथोल्ने काम भइरहेको छ। कहिलेको बाल मस्तिष्कमा के असर पर्छ? उनी त हप्ताले 7 दिन पढ्छिन्, छुट्टीको दिन मात्र गीत गाउन आउँछिन् भन्ने चर्चा छ। अहिले उनमा तनाव कति छ तपाईलाई थाहा छ? कतिवटा मिडियाले उनलाई फलो गरेको छ, कति ठाउँमा स्पष्टीकरण दिनु परेको छ। एउटा वयस्क मान्छे, एडल्ट मान्छे त बिथोलिन्छ भने उनी त बालिका हुन् नि। उनलाई कत्रो टेन्सन छ, उनको पढाइ कति बिग्रिएको छ तपाईलाई थाहा छ? उनी डाक्टर, इन्जिनियर, पाइलट त्यो लेभलमा पुग्नुपर्ने, भविष्यमा एमए पीएचडी गर्नुपर्ने मान्छे। अब उनलाई ठिक छ, उनको भोलिको चोइस बेग्लै कुरा हो। +2 पछि 18 वर्ष क्रस गरिसकेपछि अन्डर एजमा उनलाई यो ढङ्गले जसरी एक प्रकारले ब्रेन वास गरिएको छ, हिप्नोटाइज गरेको छ, उनलाई त जतिखेर पनि दिमाग त यही दोहोरी गीत, यही मिडिया फन्डामा जान्छ नि त। कलिलो मस्तिष्कमा त हिन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अनि 10 लाख काण्ड, त्यो 2 काण्ड भन्नुभयो नि तपाईँ, 10 लाख 2 आउँदैछ भन्ने सुन्नमा आएको छ। के हो त्यो भने? यही गीतको भाग 2 आउँदैछ यही दोहोरीको। अरे बाफ रे, एउटा कुरा म तपाईँलाई भन्छु, यो सुपर हिट भयो रे नि त, मिलियन भ्यू आइसक्यो, सुपर हिट भयो। त्यसमा अब फेरि अर्को कुन बालिकाले स्वीकार गर्यो? कमेन्टमा एकदमै राम्रो प्रतिक्रिया छ कमलाको। कमेन्टको कुरा छोड्दिनुस्, कमेन्ट तपाईले हेर्नु भएन। सुर्खेतमा आफ्नो स्वास्नीको टाउको चट्टै काटेर झोलाभरि तप तप रगत चुहाएर हिँड्ने एउटा अपराधीले ठिक गर्यो भनेर कमेन्ट गर्ने मान्छे पनि छन् नि। मेरो मोबाइलमा सुरक्षित छ ती कमेन्टहरू, कमेन्टको पछाडि दौडिएर हुन्छ। त्यस कारण म ती कमेन्ट गर्नेलाई भन्छु, तपाईँको पनि घरमा छोरी होला, बहिनी होला, भान्जी होला, अथवा त्यही नाबालिका उमेरको कोही होला, तपाईँ सक्नुहुन्छ त्यो त्यस्तो गीत गाउने अनुमति दिन। त्यस कारण पहिला आफ्नो अनुहार ऐनामा हेर्नुहोस्। तपाईँ ऐना पुस्नुहुन्छ, अनुहारमा दाग छ, यस्तो भुल नगर्नु होला। कुनै पनि हालतमा कुनै पनि कुतर्कले यो साबित गर्न तपाईँ सक्नुहुन्न कि बालबालिकालाई माया प्रीतिवाला, डबल मिनिङवाला, हल्का अश्लीलता झल्कने, यो दोहोरी रोधी मारुनी घरमा लाने कुरो यो कानुन त वर्जित कुरा हो, यो गर्नु हुँदैन हो। कहिलेकाहीँ विद्यालयको कुनै स्टेजमा, कुनै जिल्ला स्तरीय प्रतियोगितामा ट्यालेन्ट प्रदर्शन गर्ने त्यो आफ्नो ठाउँमा छ। म त यो जुन टेलिभिजनहरूले यो बालबालिकाको ट्यालेन्ट गर्ने नाउँमा विभिन्न खालका रियालिटी शो गर्छन् नि, यसको पनि बर खिलाफमा छु। त्यो पनि गर्नु हुँदैन। वास्तवमा कुनै पनि बालबालिकाले 18 वर्षसम्म उनीहरूले आफ्नो स्वतन्त्रतामा, पारिवारिक निगरानीमा उनीहरूले एकदमै कम्फर्टेबल लाइफ जिउन पाउनुपर्छ। उनीहरूलाई बन्धनमा पारिनु हुँदैन भन्ने पक्षमा म छु। जस्तो यो गीतले चाहिँ अर्कै एउटा चर्चित काण्डमा मुसेकी नाबालिग गायिकाको मानसिक अवस्थामा चाहिँ एकदमै सङ्कट परेको भन्ने चर्चा पनि छ। उनले मध्यरातमा एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिइन् आफ्नो पीडा पोख्दै, तर त्यसलाई पछि उनले डिलिट गरिन्। यो गीतले ती अर्कै नाबालिग गायिकामाथि चाहिँ असर परेको हो, तपाईँलाई के लाग्छ त? गम्भीर आघात पर्यो। वास्तवमा म के भन्छु भने ती नाबालिका गायिकालाई हिजो जे भयो, उनी उक्साटमा लागिन् होला, उनलाई धम्काइयो होला, उनलाई उनको मस्तिष्क, कलिलो मस्तिष्कमा गलत प्रभाव पारियो होला। तिमी अन्डर एज पार गरिसकेपछि फलाना त्यो सेलिब्रेटी नायकसँग तिम्रो विवाहबारी हुनेछ भनेर ब्रेन वास गरियो होला। तर उनले अहिले आफूले आफूलाई माफ गर्न सकेकी छैनन् र तर उनले अदालतमा आफ्नो गल्तीलाई सच्याइसकिन्। उनले होइन यो सबै अरूको उस्कावटमा भइसक्यो, सुन्नु न मेरो, त्यही पनि उनलाई गालीको वर्षा आइरहेको छ। पुण्य सर, गलत कुरा हो भन्दैछु त। उनको महानता कहाँ देखियो भने ती नायक जो सुपरस्टार थिए, म्युजिक भिडियो किङ थिए हो, त्यो नायक याद गर्नु होला, त्यो नायक पल्सा अब कोही होइन पल शाह अहिले जेलमा चक्की पिसिरहेको कुराले उनलाई धेरै पीडा दियो र उनले ती किशोरी नाबालिका गायिकाले 10 लाख रुपैयाँ पनि लिन अस्वीकार गरे। त्यो उनको मान्यता हो। स्ट्याटसले लेखिन न्यूले म 10 लाख लिएको छैन भनेर अहिले उनलाई खेदो खन्नेको अहिले लर्कै छ। अहिलेसम्म गालीको वर्षा छ उनमाथि। तपाई कति गाली गर्नुहुन्छ यार। मान्छेलाई मजासँग जिउने अधिकार दिनुपर्छ। मान्छेलाई डिप्रेसनमा पार्नु हुँदैन, फ्रस्ट्रेसनमा पार्नु हुँदैन। ती नाबालिका गायिकालाई आफ्नो भूलहरु करेक्सन गर्ने मौका दिनुपर्छ। उनले जानी जानी गल्ती गरे हैन, उनलाई बहकाइयो। अहिले उनले आफैले आफैमा माफ गर्न सकिरहेकी छैनन्। अस्ति कस्तो आपत्तिजनक स्ट्याटस लेखिने हेर्नु त। तपाईले हेर्नु भो नि बास्न गाह्रो मुस्किल भयो भने जस्तो स्ट्याटस बिचरा हेर्नु त। उनको कारणले त उनले लेखेकी हो यो गीत किन ल्याएको उनलाई व्यङ्ग्य गर्न। यो गीतमा कमला घिमिरेको मुखारबिन्दबाट यस्तो शब्द ओकल्न लगाइयो। यो 10 लाख फड्नाको टेन्सनले गर्दा कुनै पनि दिन उनले अप्रिय निर्णय नलिउन् म प्रार्थना गर्छु। हरेश सरेश दुबै नखानु नानु। म ती नाबालिका भनिने किशोरी गायिकालाई पनि भन्न चाहन्छु कि पल शाहजीलाई आशीर्वाद छ हाम्रो। अब सायद पुनरावेदन अदालतबाट उनी छिटोभन्दा छिटो सफाई पाएर निस्किँदैछन् र यस्तो यो 10 लाखे फन्डावाला अन्डा कोरलले पार्ट 2 आउनु भएन। आउने एउटा कुरा म तपाईलाई भन्छु, नाबालिकालाई फेरि प्रयोग गरेर यस खालको गीत ल्याउने खबरदार कोसिस नगर्नु होला। पुरानै भूल सच्याउनुस् तपाई। त्यो गायक यो जो टिम छ जसले कमला घिमिरे जस्तो असाधारण भविष्यकी गायिकालाई अहिले दुरुपयोग गरेका छन् त्यो राम्रो भएन। भन्छ तपाई यो अहिले 10 लाखवाला यो दोरी चाहिँ डिलिट गराएरै छोड्नुहुन्छ तपाई। गर्नुपर्छ यो गर्नुपर्छ अथवा यसलाई करेक्सन गर्नुपर्छ। भाका यही राख्ने हो भने उमेर पुगेको मेनका परियार अथवा कोही हुन सक्छ नि। एबीसीडी को को छन् अब लोकदोहोरी गायनमा मलाई त सबैको नाम याद छैन। काउन्टर पार्टको रूपमा हाम्रो के भाइ सुमन परियार भाइले अर्को व्यक्ति ल्याए हुन्छ। कमला घिमिरेलाई उमेर अनुसार यो गीत गाउन पटक्कै स्वायमान भएन। उनले बाल गीत गाउने हो, बढीमा राष्ट्रिय भक्तिको गीत गाउने हो, राष्ट्रभक्तिको। हस् पुने सर, जाँदा जाँदै अन्तिममा हाम्रो यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म यही भन्छु, मेरो कुरालाई सिरियसली लिनुहोस्, ठट्टा नसम्झिनुहोस्। अब तपाईहरुसँग केवल 24 घण्टा बाँकी छ। 24 घण्टामा पनि तपाईहरुले यदि यो कुरालाई नजरअन्दाज गर्नु हो, तपाईहरुले याकुलाले पेल्न खोज्नु हो भने तपाईहरुमाथि बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुन पनि लागू हुनेछ र तपाईहरुलाई हामी लिगल एक्सन गर्दै छौं। हस् पुने सर, धन्यवाद। थ्यांक यू।